दर्शन कहिले यो सोचेको है कि साइन्स नै हुँदा नि साइन्स जस्तो दह्रो प्रुफ हुँदा पनि मानिसहरूलाई क्लाइमेट चेन्ज, स्मोकिङ अनि प्रदूषण पोल्युसनका डेन्जरहरूमाथि डाउट चाहिँ किन हुन्छ त? किन होला त केही इन्डस्ट्रियलिस्टहरू र केही पावरफुल व्यक्तिहरूले जहिले नै साइन्टिफिक फ्याक्टहरूलाई चाहिँ एउटा फ्री डिबेटका रूपमा प्रस्तुत गर्छन् त, प्रेजेन्ट गर्छन् त? किन होला त साँचोलाई झुटो र झुटोलाई सत्य बनाउने यति साह्रो प्रयास गरिने? अब आज चाहिँ त्यही पोइन्टहरूको बारेमा चर्चा गर्नेछौँ। त्यस ट्याक्टिक्सका बारेमा बुझ्नेछौँ जसले चाहिँ अब साइन्सलाई डाउटमा पारी, शङ्काको घेरामा पारी, पब्लिक पर्सेप्सनलाई चाहिँ जनताको दृष्टिकोणलाई म्यानिपुलेट गर्छ। अब त्यो ग्लोबल वार्मिङ किन नहोस् अथवा ओजोनको डिप्लिसन र स्मोकिङको हार्मफुल इफेक्ट्स, केही साइन्टिस्टहरूसँग मिलेर इन्डस्ट्रियलिस्टहरूले चाहिँ साइन्सका हार्ड फ्याक्ट्सहरूलाई नै ट्विस्ट गरे। अझ थप फेक एक्सपर्ट्सहरूलाई चाहिँ रियल साइन्टिस्ट भनेर पनि प्रस्तुत गरे, मात्र केवल यसका लागि कि इन्डस्ट्रीको पावर चाहिँ मेन्टेन रहोस् अनि रेगुलेसनहरूबाट, फाइनहरूबाट चाहिँ बच्न सकुन्। अब आजको कथा चाहिँ डाउटलाई वेपन बनाउने कथा हो। यस कथामा चाहिँ साइन्सलाई कन्फ्युज गरेर ट्रुथबाट, सत्यबाट टाढा राखियो। लु त ट्रुथ र प्रोपागेन्डाको रियल पिक्चर पत्ता लगाउँ। म बाबु अनि तिमी आइपुगेका छौ बाबु मुटु टक्समा। अब एका देशमा एकजना साइन्टिस्ट थिए जो चाहिँ निकै नै शान्त, साधारण, सिम्पल र निकै नै डेडिकेटेड, कर्तव्यनिष्ठ थिए। उनको नाम थियो बेन स्यान्टर, BENSANTER। उनी चाहिँ लरेन्स लिभरमोर नेसनल ल्याबोरेटरी USA मा कार्यरत थिए। उनले चाहिँ ग्लोबल वार्मिङको साइन्टिफिक प्रुफलाई फिङ्गर प्रिन्टिङ मेथडबाट स्थापित गरे, एस्ट्याब्लिस्ड गरे। सेन्टरका अनुसार चाहिँ यदि ग्लोबल वार्मिङको कारण सन सूर्य भएको भए चाहिँ अर्थका दुवै लेयर, स्ट्राटोस्फियर र ट्रोपोस्फियर दुवै तातो हुन्थे, दुवै तातिन्थे। तर उनले यो प्रुफ दिए कि केवल ट्रोपोस्फियर मात्रै तातिँदैछ अनि स्ट्राटोस्फियर चाहिँ चिसै छ, चिल्ड छ। अनि यसले के प्रमाणित गर्छ भने वार्मिङ चाहिँ ह्युमन एक्टिभिटी, मनुष्यकै कारणले भइरहेको हो, न कि सूर्यका कारणले अथवा दैविक प्रकोपले। अब 1995 मा जब IPCC रिपोर्टमा उनको नाम आयो, त्यतिखेर चाहिँ वासिङटनका केही फिजिसिस्टहरूले चाहिँ उनीमाथि आरोप लगाए कि उनले डेटा म्यानिपुलेट गरेर आफ्नो रिजल्टहरू प्रेजेन्ट गरे। मिडिया जस्तै कि वाल स्ट्रिट जर्नलले पनि उनको अगेन्स्टमा छाप्यो। तर अब सेन्टरले चाहिँ के एक्सप्लेन गरेका थिए भने जे पनि फाइन्डिङ्स, जे पनि चेन्जहरू चाहिँ प्रपोज गरियो, इम्प्लिमेन्ट गरियो, त्यो चाहिँ पियर रिभ्यूको स्ट्यान्डर्डका अनुसार नै थियो। अनि पछि गएर बल्ल सेन्टरले यो बुझे कि उनका अगेन्स्टमा जुन यो ट्याक्टिक्स, यो तिग्रम प्रयोग गरिँदै थियो, त्यो चाहिँ त्यही ट्याक्टिक्स थियो जुन चाहिँ टोब्याको इन्डस्ट्रीले पास्टमा प्रयोग गर्थे अथवा गर्दै आइरहेका थिए। कन्ट्रोभर्सीलाई जगाइराख्नु, जिउँदो राख्नु, डाउट, शङ्का क्रिएट गर्नु अनि साइन्सलाई कन्फ्युज्ड बनाउनु। यी त्यही ग्रुप थियो, त्यही व्यक्तिहरू थिए जसले चाहिँ अब एसिड रेन, ओजोन डिप्लिसन र ग्लोबल वार्मिङ जस्ता साइन्टिफिक कन्सेन्ससलाई च्यालेन्ज गरिसकेका थिए। यिनको मोटिभ यति मात्रै थियो, इन्डस्ट्रीलाई रेगुलेसनबाट बचाउनु, केही फाइनहरू बचाउनका लागि संसार नै ध्वस्त गर्न तयार, अनि साइन्सलाई डिस्क्रेडिट गर्न आतुर, तत्पर। अनि यी ट्याक्टिक्सहरूले चाहिँ मिडिया र पोलिटिक्सलाई पनि निकै नै
इन्फ्लुएन्स गरे, प्रभावित गरे। फेक एक्सपर्टहरूलाई नै रियल साइन्टिस्ट बराबर प्रेजेन्ट गरियो, देखाइयो। यी व्यक्तिहरूसँग चाहिँ अब क्रेडिबिलिटी थियो र पोलिटिकल रिच थियो, जस कारणले गर्दा यिनीहरू बलियो थिए। अनि यो सबले चाहिँ सेन्टरको पर्सनल लाइफ नै डिस्टर्ब गर्यो। विवाह टुङ्गियो, सकियो, नाश भयो। करियरमाथि, व्यवसायमाथि प्रेसर बढ्ने नै भयो, अनि बढ्यो पनि। तर एउटा सिम्बल, एउटा चिनारी चाहिँ बन्यो उनको केस, साइन्सका अगेन्स्ट मिसइन्फर्मेसन र प्रोपागेन्डाको स्ट्रगलको। अब टोब्याको इन्डस्ट्रीले चाहिँ यो स्ट्र्याटेजी पहिलेदेखि नै युज गर्दै आइरहेको थियो। 1979मै आरजे रेनल्ड्स भन्ने कम्पनीले फ्रेडरिक सीजलाई हायर गर्यो अनि उनलाई $45 मिलियन दियो त्यस बखतको, सो द्याट उनले चाहिँ स्मोकिङको हार्मफुल इफेक्ट्स, साइड इफेक्ट्सका अगेन्स्ट अल्टरनेट साइन्टिफिक थ्योरी प्रपोज गर्न सकुन्। यस रिसर्चको गोल चाहिँ स्ट्रेस, लाइफस्टाइल, जेनेटिक्सलाई हाइलाइट गर्नु थियो, ताकि स्मोकिङको सिगरेटहरूमाथिको ब्लेम चाहिँ कम हुन सकोस्, घटाउन सकियोस्। पिआर एक्सपर्ट जन हिलसँग मिलेर टोब्याको इन्डस्ट्रीहरूले, बिग टोब्याकोहरूले चाहिँ टोब्याको रिसर्च इन्डस्ट्री बनाए, जसको काम नै साइन्टिफिक डाउट क्रिएट गर्नु थियो। अब मिडियाको पनि मिसयुज गरियो अथवा मिडियाको सपोर्ट लियो। मिडिया त अब पैसामा किन्न त मिल्यो नि त। अनि स्मोकिङका अगेन्स्ट जुन थ्योरीहरू, जुन आइडियाहरू प्रपोज भइरहेका थिए, जुन आर्टिकलहरू लेखिँदै थिए, तिनीहरूलाई पनि इक्वल स्पेस दिइयो, सच द्याट एउटा कन्फ्युजन क्रिएट गर्न सकियोस्। अनि पब्लिकलाई के लाग्यो भने कि साइन्स अहिले क्लियर छैन, अहिले फुकिराख्न मिल्यो। अनि यस रिसर्च इन्डस्ट्रीले चाहिँ अब, अथवा भनौँ यी इन्डस्ट्रीहरूले चाहिँ साइन्टिस्टहरू धरि पनि किने, केही साइन्टिस्टहरू किने। अनि तिनलाई चाहिँ कोर्टमा एक्सपर्ट विटनेस बनाएरै प्रेजेन्ट गरे। यिनीहरूले चाहिँ कोर्टमा गएर क्यान्सरका अरू केसहरू पनि छन् भनेर भन्थे, स्मोकिङकै कारणले मात्र चाहिँ होइन, यस्तो दाबी गर्थे। अब 1964मा चाहिँ सर्जन जनरलले स्मोकिङ र क्यान्सरको लिङ्क कन्फर्म नै गरे। त्यतिखेर पनि यी टोब्याको लबिस्टहरूले चाहिँ अल्टरनेट स्टडीहरू पब्लिस गरे अनि कन्फ्युजन चाहिँ कायम राखे। इन्डस्ट्रियलिस्टहरूले चाहिँ कति डकुमेन्ट नै डिस्ट्रोय गराए अनि लयर्स र साइन्टिस्टहरू प्रयोग गरेर रिजनेबल डाउट क्रिएट गरे। अब एउटा मेमो नै छ यिनीहरूको जसमा क्लियरली लेखिएको छ कि डाउट इज आवर प्रोडक्ट, शङ्का नै हाम्रो उत्पादन हो। अब यो डाउटको प्रयोग चाहिँ यस कारणले हुन्थ्यो कि यदि पब्लिक डाउटमा रहिरह्यो भने चाहिँ उनीहरूको एक्सन डिलेड हुन्छ, अलि ढिला प्रतिक्रिया दिन्छन्। अनि कोर्टहरूमा पनि, अझ कोर्टहरूमा समेत यो लजिक युज गरियो, प्रयोग गरियो कि सबै स्मोकरहरूलाई चाहिँ क्यान्सर हुँदैन। अनि त्यसै कारणले डाइरेक्ट कजेसन चाहिँ प्रुभ गर्न सकिन्न। 2006मा बल्ल तल्ल कोर्टले इन्डस्ट्रीलाई रिको एक्टका अन्तर्गत दोषी मान्यो अनि यतिसम्म भन्यो कि इन्डस्ट्रीले जानी जानी पब्लिकलाई मिसलिड गर्यो, भ्रममा राख्यो, साइन्टिफिक ट्रुथलाई दबाउन खोज्यो। तर अब यो स्ट्र्याटेजी पछि गएर अरू टपिकहरूमा पनि, अरू इस्युहरूमा पनि अप्लाई भयो, जस्तै कि क्लाइमेट चेन्ज। अब कोल्ड वारका बखत केही साइन्टिस्टहरू जस्तै कि सीज एन्टी कम्युनिस्ट र प्रो मिलिटरी प्रोजेक्टहरूमा डिपली इन्भल्भ थिए। तिनले रेगनको स्ट्र्याटेजिक डिफेन्स इनिसिएटिभ एसडिआईलाई सपोर्ट गरे, जसलाई चाहिँ साइन्टिस्टहरूले डेन्जरस र अनरियलिस्टिक भनेका थिए। अब 1976मै सिआइएले चाहिँ टिम बी बनाएको थियो, जसका अब फिजिसिस्टहरूले चाहिँ सोभियत थ्रेटलाई चाहिँ अन्डर एस्टिमेट गरे अनि एक्जाजरेटेड रिपोर्टहरू प्रयोग गरेर पब्लिकलाई तर्साइयो। अनि जनथप एसडिआईलाई सपोर्ट गर्नका लागि जर्ज सी मार्शल इन्स्टिट्युट बनाइयो। यस इन्स्टिट्युटले चाहिँ साइन्सको मास्क लगाएर
पोलिटिकल एजेन्डा प्रमोट गर्यो। कार्ल सेगन र अरू नासाका साइन्टिस्टहरूले जब न्युक्लियर विन्टरको थ्योरी प्रपोज गरे अनि बताए कि न्युक्लियर वार पश्चात चाहिँ संसार नै फ्रिज हुन सक्ला, ग्लोबल आइस एजको सम्भावना छ। तर एसडिआईका समर्थकहरूले यसलाई नजरअन्दाज गरे, इग्नोर गरे अनि पब्लिकलाई एउटा छुट्टै न्यारेटिभ दिए। अनि यी सबै इभेन्टहरूको एउटै कमन प्याटर्न थियो, साइन्सलाई चाहिँ डाउटले रिप्लेस गर्नु, एक्सपर्ट्सलाई कन्फ्युज गर्नु र इन्डस्ट्रीलाई सेफगार्ड गर्नु, पोलिटिकल पावरलाई प्रमोट गर्नु अनि पब्लिकलाई डाइभर्ट गर्नु। यो न्युक्लियर विन्टरको कन्सेप्टले चाहिँ पब्लिक र साइन्टिफिक कम्युनिटीमा निकै हल्ला चल्यो, ठुलो कन्ट्रोभर्सी उठ्यो। अब साइन्टिस्ट सेगनले चाहिँ एउटा प्रेस कन्फरेन्स नै राखेर पूर्ण साइन्टिफिक स्क्रुटिनी पछाडि आफ्नो फाइन्डिङ्स प्रेजेन्ट गरे। त्यतिखेर चाहिँ केही साइन्टिस्टहरूले नै उनको पब्लिक प्रमोसनलाई चाहिँ एक्जाजरेसन भने, गफ भने। मार्शल इन्स्टिट्युटले चाहिँ यसलाई एक्जाजरेसन र अलार्मिजम बतायो। अब यहाँ साइन्स र पोलिटिक्सको जुन गेम चलिरहेको थियो त्यो चाहिँ अब क्लियरली भिजिबल थियो। अनि सिड्स र उनका अलायन्सहरूले स्ट्राटेजिक डिफेन्सलाई सपोर्ट गर्नका निम्ति एक्जाजरेटेड साइन्टिफिक क्लेमहरू गरे। अनि जतिखेर चाहिँ साइन्टिफिक कम्युनिटीले उनीहरूको फाइन्डिङ्सहरूलाई, प्रेजेन्टेसनलाई च्यालेन्ज गर्यो, त्यतिखेर चाहिँ उनीहरूले त्यसलाई पोलिटिकली मोटिभेटेड भएको भनेर डिस्क्रेडिट गरे। अर्थात् साइन्सलाई चाहिँ आफ्नो पोलिटिकल आइडियोलोजीको लागि म्यानिपुलेट गरियो। अब 1983 मै क्याम्ब्रिज म्यासाचुसेट्स न्युक्लियर विन्टर हाइपोथेसिसलाई पियर रिभ्यूका माध्यमले पास गरियो, भेरिफाई गरियो। झन्थप यसको बायोलोजिकल इम्प्याक्ट के हुनेछ त्यसलाई पनि असेस गरियो। आफ्नो कन्फरेन्सको एक दिन अगाडि नै सेगनले चाहिँ पेरेड म्यागजिनमा एउटा आर्टिकल प्रेजेन्ट गरे जसमा चाहिँ 5,000 मेगा टन न्युक्लियर ब्लास्ट पछाडि -25 डिग्री टेम्परेचर ड्रप र फुड क्राइसिसको वार्निङ दिए। यस आर्टिकलले चाहिँ पब्लिकमा चाहिँ निकै ठुलो हाइप क्रिएट गर्यो। अनि सेगनले पनि आर्म्स रिडक्सन र न्युक्लियर फ्रिजका लागि पब्लिक सपोर्ट मागे। यस पछाडि चाहिँ फरेन अफेयर्समा पनि एउटा डिटेल्ड पोलिसी आर्टिकल पब्लिस भयो जसमा चाहिँ न्युक्लियर विन्टरलाई डुम्सडे मसिनसँग कम्पेयर गरियो। तर जब साइन्स जर्नलमा न्युक्लियर विन्टर ग्लोबल कन्सिक्वेन्सेस अफ मल्टिपल न्युक्लियर एक्सप्लोजन्स टाइटलबाट पेपर पब्लिस भयो, साइन्टिफिक कम्युनिटीको रेस्पोन्स चाहिँ मिक्स्ड रह्यो। एनसिएआर अथवा नेसनल सेन्टर फर एटमोस्फेरिक रिसर्चको टिमले अल्टरनेटिभ मोडल बनायो जसमा चाहिँ टेम्परेचर ड्रप चाहिँ अलि थोरै अथवा 10 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियस देखाइयो। अनि यसलाई चाहिँ न्युक्लियर अटम भनियो। केही साइन्टिस्टहरूले चाहिँ सेगनको पब्लिक प्रपोजललाई एक्जाजरेटेड माने अनि प्रोफेसर क्यारी इमानुएलले यसलाई ल्याक अफ साइन्टिफिक इन्टिग्रिटी नै घोषित गर्नुभयो। एनसिएआर साइन्टिस्ट कोवेले चाहिँ सेगनको मिडिया स्ट्र्याटेजीलाई चाहिँ इरेस्पोन्सिबल भने तर उनको हाइपोथेसिसलाई चाहिँ साइन्टिफिकली भ्यालिड माने। ज्यास्ट्रो, टेलर र सिड्सलाई के लाग्यो भने न्युक्लियर विन्टर हाइपोथेसिस चाहिँ पोलिटिकल हो। अब इन्भाइरोमेन्टल ग्रुप जस्तै कि युसिएस अथवा युनियन अफ कन्सर्न्ड साइन्टिस्टलाई काउन्टर गर्नका लागि जर्ज सी मार्शल इन्स्टिट्युट बनाइयो। उनीहरूका अनुसार चाहिँ इन्भाइरोमेन्टलिस्टले चाहिँ कम्युनिस्ट एजेन्डालाई प्रमोट गर्दैछन्। मार्शल इन्स्टिट्युटले चाहिँ मिडिया र कङ्ग्रेसमाथि फोकस गरिकन सेमिनार्स र प्रेस ब्रिफिङ्स अर्गनाइज गरे।
यिनीहरूले चाहिँ एसडिआई अथवा स्ट्राटेजिक डिफेन्स इनिसिएटिभका लागि मिडियामा ब्यालेन्सको डिमान्ड गरे र फेयरनेस डक्ट्रिनको पनि सहारा लिए। एसिड रेनको डिस्कभरी पनि यस्तै पोलिटिकल डिबेटमा अड्केको हो। 1963मा ह्युबर्ट ब्रुक एक्सपेरिमेन्टमा एसिड रेनलाई डिटेक्ट गरियो। रेनको पिएच 4 भन्दा मुनि थियो, जुन चाहिँ अब एक्सेप्टेबल चाहिँ थिएन। यो एसिड रेन चाहिँ फसिल फ्युल बर्न गरेको कारणले, जलाएको कारणले भइरहेको थियो। अनि टल स्मोक स्ट्याक्सहरूले चाहिँ पोल्युसनलाई टाढा टाढा परसम्म फैलाइरहेको थियो, जसका कारणले सोइल न्युट्रिएन्ट डिप्लिसन, फरेस्ट र एक्वाटिक लाइफ ड्यामेज र मोन्युमेन्टको कोरोजन समेत भइरहेको थियो। साइन्टिस्टहरूले चाहिँ सल्फर आइसोटोप्सहरू प्रयोग गरेर यो प्रुभ गरे कि एसिड रेनमा सल्फर थियो, सल्फरले पोल्युटेड थियो एसिड रेन। अब साइन्टिफिक कन्सेन्सस चाहिँ भइसकेको थियो, तैपनि इन्डस्ट्रियल र पोलिटिकल रेजिस्टेन्सका कारणले रेगुलेसनहरूमा डिले भयो। अनि मिडियामा चाहिँ नट एन्टायरली क्लियर भनेर घोषणा भयो अनि डाउट क्रिएट गरिदियो इन्डस्ट्रीहरूले। अब गभर्मेन्ट एक्सन र साइन्टिफिक एभिडेन्सको घर्षणमा टक्करमा कन्जर्भेटिभ लबिस्टहरूले चाहिँ इकोनोमिक इम्प्याक्ट हाइलाइट गरे अनि रेगुलेसन्सलाई अपोज गरे। साइन्सलाई पोलिटिकल कलर लाउने प्रयास भयो, यतिसम्म कि कन्जर्भेटिभ साइन्टिस्टहरूले चाहिँ एसिड रेनलाई एक्जिजरेसन नै भनिदिए, सेम जसरी न्युक्लियर विन्टरलाई गरेका थिए। अब यस एसिड रेनको इस्युमा चाहिँ युएस र क्यानाडाले मिलेर चाहिँ केही इनिसिएटिभ चाहिँ लिएका थिए। 1979मा दुवै देशहरूले जोइन्ट स्टेटमेन्ट अफ इन्टेन्ट जारी गरे, जसमा चाहिँ एयर पोल्युसनलाई कन्ट्रोल गर्ने र एमिसन रिडक्सन स्ट्राटेजीहरूमाथि बल गरियो। कार्टर एडमिनिस्ट्रेसनले चाहिँ यस प्रब्लमलाई सिरियसली नै लियो अनि 1980मा एसिड प्रेसिपिटेसन एक्टका माध्यमबाट नेसनल एसिड प्रेसिपिटेसन असेसमेन्ट प्रोग्राम अर्थात् NAPAP बनाए। यस प्रोग्रामको काम भनेको चाहिँ एसिड रेनको इन्भाइरोमेन्टल र हेल्थ ह्याजार्डहरू, इफेक्टहरूका बारे एसेसमेन्ट गर्नु। अब त्यतिखेर सबै सकारात्मक नै थिए, अप्टिमिस्टिक थिए कि एसिड रेनमाथि कुनै ग्लोबल र बाइलेटरल एफर्ट गरिन्छ। तर रेगन एडमिनिस्ट्रेसन आउने बित्तिकै सबै चेन्ज भयो। रेगनले चाहिँ पावरमा आउने बित्तिकै रेगुलेसन र गभर्मेन्ट इन्टरभेन्सनलाई चाहिँ न्यूनीकरण गर्ने एजेन्डा बनाए अनि एसिड रेनका बारे साइन्टिस्ट र एडमिनिस्ट्रेसन बीच क्ल्यास सुरु भयो। रेगन एडमिनिस्ट्रेसनलाई चाहिँ एसिड रेनको साइन्समाथि डाउट थियो, त्यसकारण उनीहरूले एक्सन लिन अगाडि चाहिँ झन् थप साइन्टिफिक एभिडेन्सको माग गरे। अनि रेगन एडमिनिस्ट्रेसनले चाहिँ साइन्टिफिक कन्सेसनका अगेन्स्टमा स्ट्यान्स लियो र डाउट मङ्गरिङको स्ट्राटेजी अपनायो। अफिसियल स्ट्यान्स के थियो भने वी डोन्ट नो वाट्स कजिङ एसिड रेन, हामीलाई थाहै छैन अरे। जबकि साइन्टिफिक कम्युनिटीले चाहिँ एसिड रेन र SO2का बीच रिलेसन स्थापित गरिसकेको थियो। एसिड रेनका डिबेटमा अब रेगन एडमिनिस्ट्रेसनले साइन्टिफिक एभिडेन्सलाई म्यानिपुलेट गरी एमिसन कन्ट्रोल सम्बन्धी रेगुलेसनहरूलाई चाहिँ डिले गर्यो अनि यसकारण चाहिँ पब्लिक पर्सेप्सन र पोलिसी मेकिङमाथि नेगेटिभ इम्प्याक्ट पर्यो। अनि यही स्ट्राटेजी फेरि पछि गएर इन्भाइरोमेन्टल इस्युहरूमा पनि देखा पर्यो, जहाँ साइन्टिफिक फ्याक्ट्सहरूलाई चाहिँ पोलिटिकल न्यारेटिभसँग रिप्लेस गरिएको छ। अनि यसपछि चाहिँ NOS र ओजोन डिप्लिसनमा पनि ठुलो बहस चल्यो। ह्यारोल्ड जोन्सनले चाहिँ सुपरसोनिक प्लेनहरूको जुन जेट इन्जन छ त्यसबाट हुने NOS एमिसनमाथि रिसर्च गरे। उनको फाइन्डिङहरूमा के भेटियो भने NOxले चाहिँ स्ट्राटोस्फेरिक ओजोन लेयरलाई 10देखि 90% समाप्त पारिदिन सक्छ। अब इनिसियली चाहिँ साइन्टिस्टहरूले चाहिँ यसलाई हल्कामा लिए। अब मिडियामा
पेपर पब्लिस भए पछाडि अवेरनेस चाहिँ बढ्यो, तर इकोनोमिक रिजनका कारणले एसएसटी प्रोजेक्ट पहिल्यै क्यान्सल भइसकेको थियो। नासा साइन्टिस्टहरूले चाहिँ स्पेस सटलको क्लोरिन बेस्ड इमिसनमाथि रिसर्च गरे। क्लोरिन चाहिँ ओजोन डिप्लिसनको मेजर फ्याक्टर रहेछ। अब सुरुमा चाहिँ इन्डस्ट्रीले भोल्केनिक क्लोरिन थ्योरी एडभोकेट गर्यो, तर स्टडिजले चाहिँ यस क्लेमलाई फल्स प्रुभ गर्यो अनि क्लोरिनको एमिसनलाई चाहिँ ओजोन लेयरको डिप्लिसनसँग डाइरेक्टली रिलेट गरियो, लिङ्क गरियो। 1985मा चाहिँ ब्रिटिस एन्टार्क्टिक सर्वेले एन्टार्क्टिक ओजोन होल डिस्कभर गर्यो। यस डेटालाई पनि एरर नै माने, जबकि स्याटेलाइट इमेजहरूले चाहिँ यो कन्फर्म गरिरहेका थिए कि ओजोन होल साँच्चीकै रियल नै हो। पब्लिक र मिडियामा चाहिँ यस डिस्कभरीले गर्दा चिन्ताको माहौल थियो। मोन्ट्रियल प्रोटोकल 1987मा CFCमा 50% कटको टार्गेट गरियो अनि यसलाई साइन्टिफिक एभिडेन्सका बेसिसमा अपडेट गरिराख्ने सिस्टम बनाइयो। डुपोन्टले चाहिँ ओजोन ट्रेन्ड प्यानल्सको फाइन्डिङ पछाडि CFC अर्थात् क्लोरोफ्लोरोकार्बन प्रोडक्सन बन्द गर्ने निर्णय लियो। अब यो सम्पूर्ण कथा चाहिँ साइन्स र पोलिटिक्सको टक्करको कथा हो, जसमा चाहिँ साइन्टिफिक फ्याक्ट्सहरूलाई पोलिटिकली म्यानिपुलेट गरेर डिले ट्याक्टिक्स र डाउट मङ्गरिङको युज गरियो। एसिड रेन, ओजोन डिप्लेसन र अरू इन्भाइरोमेन्टल इस्युहरूमा पनि सेम ट्याक्टिक्स प्रयोग गरियो, जसका कारण चाहिँ पब्लिक र पोलिसी मेकिङमा चाहिँ नराम्रो प्रभाव पर्यो। अब सेकेन्ड ह्यान्ड स्मोक कन्ट्रोभर्सी पनि लगभग यस्तै थियो। 1986मै आएको हो सर्जन जर्नलको रिपोर्ट, जसमा के भनियो भने SHS अथवा सेकेन्ड ह्यान्ड स्मोकले पनि क्यान्सर कज गर्छ। EPAले स्टेप्स लिए इन्डोर स्मोकिङ कन्ट्रोल गर्नका लागि, अनि अभियसली टोब्याको इन्डस्ट्रीको टेन्सन बढ्यो। फ्रेडस्लिङ्गर र टोब्याको इन्स्टिट्युटले के भन्यो भने EPAको साइन्स नै ब्याड साइन्स हो, जङ्क साइन्स भनेर डिस्क्रेडिट गरे, सो द्याट इन्डस्ट्रीका अगेन्स्टमा कुनै रुल बन्न नसकोस्। टोब्याको इन्डस्ट्रीलाई चाहिँ यो पहिलेदेखि थाहा थियो कि साइड स्ट्रिम स्मोक अथवा सेकेन्ड ह्यान्ड स्मोकिङ अथवा प्यासिभ स्मोकिङमा चाहिँ झन् धेरै टक्सिनहरू हुन्छन्, अनि सिगरेटको फिल्टर र पेपर पनि चेन्ज गर्ने बदलिने प्रयास गरियो, सो द्याट स्मोक चाहिँ कमभन्दा कम भिजिबल होस्। हार्म चाहिँ होइन, कम हार्मफुल बनाउने चाहिँ होइन, लुकाउने प्रयास गरिरहेका थिए। प्रत्येक स्टेटले स्मोकिङ रेस्ट्रिक्सनहरूमाथि लहरू पास गरिरहेको थियो, अनि इन्डस्ट्रीले के गर्यो त स्मोकिङलाई चाहिँ इन्डोर एयर क्वालिटी प्रब्लम भनेर प्रेजेन्ट गर्यो। 1980 को न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा एउटा स्टडी पब्लिस गरियो, जसमा चाहिँ स्मोकी अफिसहरूमा काम गर्ने नन स्मोकरहरूको लङ्स फङ्सन कम पाइयो। अनि 1981मा चाहिँ ताकेसी हिरायामाको जापानमा गरिएको स्टडी, जसमा स्मोकर हस्बेन्डहरूको वाइफमा लङ क्यान्सर धेरै भेटियो। अब टोब्याको इन्डस्ट्रीले हिरायामाको स्टडीलाई डिस्क्रेडिट गर्ने प्रयास गर्यो अनि त्यसलाई स्ट्याटिस्टिकल एरर भन्यो। junkscience.com भन्ने वेबसाइट नै लन्च भयो, जसले EPA र अरू साइन्टिफिक रिसर्चहरूलाई चाहिँ डाउटमा पार्थे। फिलिप मोरिसले EPAलाई पोलिटिकली बायस देखाउने पूर्ण प्रयास गरे। फिलिप मोरिस संसारका ठुला चुरोट विक्रेता, अनि यसको जवाफमा चाहिँ EPAले सेटिङ दि रेकर्ड स्ट्रेट भन्ने वेबसाइट लन्च गर्यो, जसका माध्यमबाट EPAले आफ्नो पोजिसन क्लियर गर्यो र साउन्ड साइन्सको बारेमा बतायो। अब यी कथाहरूमा यति चाहिँ क्लियर छ कि इन्डस्ट्रीले पटक पटक साइन्टिफिक कन्सेन्ससलाई अन्डरमाइन गर्ने पूर्ण प्रयास गरेको छ, अनि पोलिटिकल रेटोरिकका माध्यमबाट साइन्सलाई डाउटमा कन्भर्ट गर्ने पूर्ण प्रयास गरियो। उनीहरूको गोल चाहिँ रेगुलेसनलाई अन्डरमाइन गर्ने र पब्लिक पर्सेप्सनलाई म्यानिपुलेट गर्ने। अब रियल फाइट चाहिँ साइन्सको अगेन्स्टमा चाहिँ थिएन, तर इन्डस्ट्रीलाई बचाउनका निम्ति चाहिँ थियो, उस इन्डस्ट्रीको इकोनोमिक इन्सेन्टिभलाई प्रिजर्भ गर्नलाई, प्रमोट गर्नलाई।
कोल्ड वार माइन्डसेटले पनि साइन्स र फ्री मार्केटलाई कन्फ्रन्टेसनल बनायो। सिङ्गर एन्ड सिजले चाहिँ रेगुलेसनलाई सोसलिजमसँग कनेक्ट गरिदिए अनि थप एन्टी रेगुलेसन स्ट्यान्सलाई चाहिँ एन्टी कम्युनिजमसँग लिङ्क गरे। अब युकेमा पनि सिमिलर ग्रुप फरेस्ट बन्यो जसले चाहिँ स्मोकिङलाई फ्रिडम इस्यु बनाउने प्रयास गरिरहेको थियो। अब अफकोर्स ग्लोबल वार्मिङको इस्युमा पनि यही स्ट्राटेजी युज भयो। CO2लाई ग्रिन हाउस ग्यास भनेर एक्सेप्ट त गरियो, तर इन्डस्ट्रीले नेगेटिभ फिडब्याक र ओसियन हिट सिङ्क जस्ता आर्ग्युमेन्ट प्रयोग गरेर डिले क्रिएट गर्ने प्रयास गरे। ओसियनको हिट एब्जर्ब गर्ने एबिलिटीलाई एक्सक्युज बनाई प्रस्तुत गरियो। जबसम्म इफेक्ट देखिन्थ्यो तबसम्म चाहिँ ड्यामेज भइसकेको हुन्थ्यो। अब 1988मा नासा साइन्टिस्ट जेम्स ह्यान्सनले सेनेट हियरिङमा के भन्यो भने ग्लोबल वार्मिङ सुरु भइसक्यो। आफ्ना रिसर्च र मोडलहरूका माध्यमबाट उनीले यो घोषणा गरे कि आउने 20 वर्षमा चाहिँ टेम्परेचर रेकर्ड हाई हुन्छ अनि त्यो भइ पनि सक्यो। मिडियाले पनि उनको कुरालाई चाहिँ हाइलाइट गर्यो, तर अब रिगन एडमिनिस्ट्रेसन जसको आफ्नै पोलिटिकल एजेन्डा थियो उसले चाहिँ टेक्नोलोजीले यस प्रब्लमलाई समाधान गर्ने बताए। खै अहिलेसम्म त पुगेको छैन त टेक्नोलोजी। ग्लोबल वार्मिङ डिनायल क्याम्पेन 1989देखि नै अर्गनाइज्ड रूपमा चलिरहेको छ। इकोनोमिस्ट र पोलिसी मेकर्सले के मान्छन् भने क्लाइमेट चेन्ज नेचुरल प्रोसेस हो र यसलाई एड्याप्ट गर्न सकिन्छ। एड्याप्टेसनका माध्यमबाट यसलाई म्यानेज गर्न सकिन्छ। इकोनोमिस्टहरूको लजिक के थियो भने फ्युचरमा सल्युसन भेटिन्छ, त्यसै कारण अहिले फोकटमा किन टेन्सन लिने त। अनि एड्याप्टेसन चाहिँ एमिसन कट भन्दा चाहिँ सस्तो हुन्छ अरे। तर साइन्टिस्टले चाहिँ क्लाइमेट चेन्ज अलरेडी सुरु भइसकेको बताइरहेका थिए अनि यसको इम्प्याक्ट चाहिँ इरिभर्सिबल नै हुन पनि सक्छ भनेर नि भनिरहेका थिए। त्यसकारण इमिडिएट एक्सन लिन आवश्यक थियो। अब त एड्याप्ट नै गर्नु पर्यो। इन्डस्ट्रीले पनि एउटा आर्टिकल पब्लिस गरायो अनि टेम्परेचर इन्क्रिजलाई लेस देन 1 डिग्री घोषणा गर्यो। मार्शल इन्स्टिट्युटले त सनस्पट थ्योरीलाई प्रमोट गर्ने फेमस बनाउने पूर्ण प्रयास गरे। उनका अनुसार चाहिँ सोलर साइकलहरू नै वार्मिङको मेन कारण हो, CO2 चाहिँ होइन अरे। IPCCले चाहिँ यस क्लेमलाई रिजेक्ट गर्यो अनि यो क्लियर गर्यो कि सोलर भेरिएबिलिटीको इम्प्याक्ट CO2 को इम्प्याक्टका अगाडि केही पनि होइन, न्यूनतम हो। अब मिडिया बायस थियो। यो चाहिँ अब क्लाइमेट चेन्ज डिबेटमा अब ठुलो समस्या थियो। फेयरनेस डक्ट्रिनका चक्करमा चाहिँ मिडियाले स्केप्टिक्सका भ्यूलाई पनि इक्वल स्पेस दिनु पर्यो। जर्नलिस्टहरूमाथि ठुलो प्रेसर थियो कि उनीहरूले स्केप्टिक्सहरूलाई पनि इन्क्लुड गर्नै पर्छ। तर अब साँच्चीकै भन्नुपर्दा चाहिँ साइन्समा चाहिँ कन्सेन्सस पछाडि चाहिँ डिबेट बाँकी थिएन। तर अब पोलिटिसियनहरूले पनि यस बायसलाई चाहिँ आफ्नो फेभरमै प्रयोग गरे। क्लाइमेट चेन्ज डिनायल चाहिँ एउटा सिस्टमेटिक पोलिटिकल क्याम्पेन नै थियो जसमा चाहिँ साइन्सलाई डाउट बनाएर प्रेजेन्ट गरियो अनि मिडियाले चाहिँ यस स्ट्र्याटेजीलाई एम्प्लिफाई गर्यो। अब साइन्टिफिक कन्सेन्सस पछाडि पनि यदि डिबेट गरिराख्ने हो भने त अब पोलिसीमा डिले त अभियस भयो। रेचल कार्सनले चाहिँ DDTका अगेन्स्टमा इन्भाइरोमेन्टल ड्यामेजलाई हाइलाइट गर्दै लेखेकी थिइन्। प्रेसिडेन्ट्स साइन्स एडभाइसरी कम्युनिटीले पनि DDTको अगेन्स्टमा एक्सन रेकमेन्ड गरेको थियो किनभने अब पोलिसी बनाउनका लागि रिजनेबल डाउट पर्याप्त हुन्छ, एनफ हुन्छ। अनि ब्यान चाहिँ 1972मै भयो DDT। तर अब कार्सनमाथि अट्याक चाहिँ 2000sमा सुरु भयो। क्रिटिकहरूले चाहिँ कार्सनलाई मलेरिया डेथका लागि दोषी बताए। रियालिटीमा चाहिँ DDT वार टाइममा इफेक्टिभ थियो तर 1955को ग्लोबल मलेरिया क्याम्पेनमा चाहिँ फेल भएको थियो। अब कारण के थियो भने मानिसहरूले गाइडलाइन फलो नै गर्थेनन् अनि मस्किटोहरूले लामखुट्टेहरूले चाहिँ रेजिस्टेन्स डेभलप गरिसकेका थिए। अनि DDT ब्यान हुँदा पनि मलेरिया फिर्ताहरूको कारण चाहिँ मस्किटोहरूमा भएको रेजिस्टेन्स थियो। DDTले ब्यान यस कारणले गरिएको थियो कि
DDT चाहिँ फुड चेनमा हावी हुन्थ्यो, चढ्थ्यो माथि, अनि बर्डहरू, चराहरू, माछाहरू, फिसहरूलाई मारिरहेको थियो। हेल्थ इम्प्याक्टहरू जस्तै लो बर्थ वेट र क्यान्सरस इम्प्याक्ट पनि प्रुभ भइसकेका थिए। तर प्रोपागेन्डा क्याम्पेनरहरूले चाहिँ रेचल कार्सनलाई चाहिँ जेनोसाइडको दोषी बनाउने पूर्ण प्रयास गरे। फ्री मार्केट फन्डामेन्टलिजम चाहिँ एउटा यस्तो सोच थियो जसमा चाहिँ फ्री मार्केटलाई एक मात्र मार्ग, बाटो, डिरेक्सन मानियो। तर साइन्टिस्ट र इकोनोमिस्टहरूलाई चाहिँ डाउट थियो। उनका अनुसार चाहिँ इकोनोमिक फ्रिडम भनेको चाहिँ सिभिक फ्रिडम। अनि यी डाउटवादी साइन्टिस्टहरूले चाहिँ मार्केट फेलियर जस्तै कि पोल्युसनलाई इग्नोर गरे। अनि उनका अनुसार चाहिँ गभर्मेन्ट इन्टरभेन्सन चाहिँ खासै आवश्यक चाहिँ होइन, फ्री मार्केट चाहिँ खासै पर्फेक्ट चाहिँ होइन। अरे कहिलेकाहीँ फेल पनि हुन्छ, जस्तै कि ग्रेट डिप्रेसन र फाइनेन्सियल क्राइसिस, रिसेसनहरूमा देखियो। मार्केट अनरेगुलेटेड हुँदा सोसाइटीलाई कहिलेकाहीँ नोक्सान पुग्छ, हानि पुर्याउँछ। अब पर्फेक्ट इन्फर्मेसन थ्योरी पनि फ्लड नै छ। यसले के मान्छ भने पब्लिकसँग चाहिँ राइट इन्फर्मेसन, सही इन्फर्मेसन हुन्छ। तर अब यी केसहरूमा त यिनीहरूले पोलिटिकल प्रोपागेन्डा फैलाएर पब्लिकलाई गलत इन्फर्मेसन दिए। यिनीहरूले कसरी सोच्थे भने यिनीहरूका अनुसार यदि इन्भाइरोमेन्टल इस्युहरूलाई एड्रेस गर्ने हो भने चाहिँ मार्केट फ्रिडम चाहिँ सकिन्छ। कोल्ड वोर मेन्टालिटीलाई चाहिँ यिनीहरूले इन्भाइरोमेन्टलिजमसँग जोडे। साइन्सको काम चाहिँ ट्रुथ देखाउनु हो, पर्फेक्ट प्रुफ दिनु चाहिँ होइन। फेरि मार्केट फन्डामेन्टलिस्टहरूले चाहिँ इन्भाइरोमेन्टल इस्युलाई नै कम्युनिस्ट एजेन्डा बनाइदिए, मार्केट रेगुलेसनहरूबाट बच्नलाई। तर इन्भाइरोमेन्टल प्रब्लम्सहरूलाई सल्भ गर्नका लागि चाहिँ मार्केट फेलियर्सहरूलाई एक्सेप्ट गर्नै पर्छ खासमा। हस्त, जय नेपाल।